नमस्कार, निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता मनोज भुजेल। जुन स्थानीय तहको निर्वाचन हुन गइरहेको छ वैशाख 30 गते र यही सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र अहिले हामी यतिखेर जिल्ला प्रहरी कार्यालय सुनसरी मा छौँ र सुनसरीको सुरक्षा अवस्था, यो निर्वाचन केन्द्रित सुरक्षा योजना कस्तो छ भन्ने विषयमा कुराकानी गर्नको निम्ति हामीसँग यतिखेर अतिथिको रूपमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापा। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। जुन अब वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा जुन सुरक्षाको कुरा एकदम संवेदनशील कुरा पनि हो। सुरक्षा निर्वाचनलाई शान्तिपूर्ण भयरहित बनाउनको निम्ति चाहिँ प्रहरीको ठुलो भूमिका रहन्छ। जिल्लाको निर्वाचनको सुरक्षाको निम्ति यहाँहरूको सुरक्षा योजना लगभग त कार्यान्वयन भइसकेको छ। अहिलेको अवस्था कस्तो छ? सुरक्षाको कुराहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ? स्थानीय तहको निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण, भयरहित र विश्वसनीय बनाउनको लागि नेपाल सरकारले जुन नीति लिएको छ र नेपाल सरकारले लिएको नीति बमोजिम नेपाल प्रहरीले आवश्यक बन्दोबस्ती मिलाइसकेको छ। विशेषतः केन्द्रीय रूपमा एकीकृत सुरक्षा योजना जुन बनेको छ, यो देश 77 जिल्लाको वस्तुगत अवस्थालाई निहालेर र उपलब्ध साधन स्रोतलाई विचार गरेर जुन एकीकृत सुरक्षा योजना बनेको छ, त्यही सुरक्षा योजना मुताबिक हाम्रो जिल्ला पनि यहाँ रहेका विभिन्न सुरक्षा निकायहरूलाई एकीकृत रूपमा कसरी परिचालन गर्ने र यो स्थानीय तहको निर्वाचनलाई कसरी शान्तिपूर्ण रूपमा, निष्पक्ष रूपमा, भयरहित वातावरणमा र विश्वसनीय बनाउने भन्ने हिसाबले सम्पूर्ण सुरक्षा निकायलाई योजनाबद्ध रूपमा परिचालन गरिएको छ। जस अनुरूप अहिले नेपाल प्रहरीको सम्पूर्ण जनशक्तिहरू लगभग 1317 जना जनशक्तिहरू र हामीलाई अस्थायी रूपमा जुन अपुग जनशक्ति थियो त्यसमध्ये म्यादी प्रहरीहरू हामीले 2068 हाम्रो सुनसरी जिल्लामा हामीले जुन भर्ना गरेका थियौँ उनलाई आवश्यक तालिमहरू दिएर उनलाई आवश्यक बन्दोबस्ती सबै मिलाएर मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा खटाइसकेको अवस्था छ र सँगसँगै हाम्रो टोटल 166वटा जुन मतदान स्थल छ त्यसमा 581वटा मतदान केन्द्रहरू रहेको र यी मतदान स्थल र केन्द्रहरूमा केन्द्र अन्तर्गत हामीले 3 जना प्रहरी अनि संवेदनशीलताको आधारमा चाहिँ त्यो 5 जना, 6 जना, 8 जना, अति संवेदनशीलमा 8 जना, संवेदनशीलमा 6 जना र 5 जना म्यादी प्रहरीको दरले त्यो मतदान केन्द्रमा खटाएका छौँ, स्थलमा खटाएका छौँ भने मतदान केन्द्र थप हुने बित्तिकै प्रहरी र म्यादी प्रहरीको सङ्ख्या पनि थप भएको छ र सँगसँगै यसरी खटाइएको प्रत्येक मतदान स्थलमा खटाइएको सुरक्षा फौजलाई सपोर्ट गर्नको लागि उपमहानगरपालिकामा 3वटा मोबाइल टोली रहेको छ र नगरपालिकामा 2वटा रहेको छ र गाउँपालिका पनि 2वटा मोबाइल टोली रहेको छ जसको नेतृत्व सिनियर प्रहरी अधिकृतले गर्दछन् र सँगसँगै जिल्लामा आवश्यकता अनुसार कुनै पनि ठाउँमा समस्या रह्यो भने मोबाइल टोलीलाई थप सहयोग गर्नलाई स्ट्राइकिङ टोली भनेर 15 जनाको स्ट्राइकिङ टोली पनि रहेको छ जसको नेतृत्व पनि सिनियर प्रहरी अधिकृतले गर्दछन्। त्यो हिसाबले नेपाल प्रहरीको 2068 म्यादी प्रहरी र 1317 जना नेपाल प्रहरी कर्मचारीहरू यो निर्वाचनलाई सुरक्षित बनाउनको लागि मतदान केन्द्रमा खटिसकेका छन् र सँगसँगै मोबाइल टोली र स्ट्राइकिङ टोलीहरूले पनि आफ्नो बेस जहाँ तोकिएको बेसमा खटिसकेको अवस्था छ र सँगसँगै हामीले सुरक्षा व्यवस्थालाई मजबुत बनाउनको लागि केन्द्रीय नीति बमोजिम 3 घेराको सुरक्षा योजना बनाइएको छ जस अन्तर्गत कोर फङ्सनको रूपमा कोर एरियामा नेपाल प्रहरी रहन्छ जसले म्यादी प्रहरी सहितको नेपाल प्रहरीले सुरक्षा मतदान केन्द्र र मतदान स्थलको सुरक्षा मिलाउँछ भने सँगसँगै त्यसलाई सपोर्ट गर्नलाई जुन नेपाल प्रहरीको म्यादी मोबाइल टोली र स्ट्राइकिङ टोली त हुन्छ नै, सँगसँगै 512 जनाको मोबाइल र स्ट्राइकिङ टोली सशस्त्र प्रहरी बलबाट खटिएको अवस्था छ र सँगसँगै सशस्त्र प्रहरी बल सँगसँगै हामीसँग 330 जना नेपाली सेनाको टुकडीहरू विभिन्न स्वरूपमा भनेको उनको स्ट्रेन्थ नफ्री भन्छ जुन सङ्ख्याको हिसाबले सानसानो टुकडीको हिसाबले आवश्यकता बमोजिम उनीहरूको
पनि खटिसकेको अवस्था छ र सँगसँगै हामीले जिल्लाको सुरक्षा व्यवस्था र यो निर्वाचनको सुरक्षा व्यवस्थामा कुनै पनि समस्या नहोस्, रेगुलर पुलिसिङमा पनि समस्या नहोस् र निर्वाचनको बेला पनि समस्या नहोस् भनेर सूचना सङ्कलनको संयन्त्रलाई पनि हामीले आफ्नो हिसाबले पनि मजबुत बनाएका छौँ र राष्ट्रिय अनुसन्धान विभागको जनशक्ति पनि जिल्लाको शान्ति सुरक्षा समग्र जुन शान्ति सुरक्षाको अवस्था छ र निर्वाचन केन्द्रित शान्ति सुरक्षा छ, दुईटै अवस्थाको सूचना सङ्कलनलाई पनि उहाँहरू पनि परिचालित भएको अवस्था छ। यसरी एकीकृत रूपमा हामीले नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग सँगसँगै पनि हामी सँगसँगै हामी संयुक्त रूपमा परिचालन भएको छौँ र एकीकृत रूपमा हामी चाहिँ खटिएको अवस्था छ। सुनसरीको 12वटा स्थानीय तहमा निर्वाचन हुन गइरहेको छ। त्यसमा सुनसरीको समग्र मतदाता सङ्ख्याको हेर्ने हो भने 5,34,765 मतदाता सङ्ख्या। यसमा जस्तै सुरक्षाको कुराहरूलाई यहाँले जुन एकीकृत सुरक्षा योजना लागू भइसकेको छ, सुरक्षाकर्मीहरू परिचालन भइसकेका छन्। यो स्थानीय तहको निर्वाचनमा जस्तै यति धेरै मतदाता सङ्ख्या र 12वटा स्थानीय तहमा एउटा सुरक्षा योजना लागू गरिरहँदाखेरि सुरक्षामा चुनौतीहरू चाहिँ के सामना गरिरहनु परिरहेको छ यहाँले? होइन, अहिलेसम्म भन्नुपर्दाखेरि एकदमै गम्भीर खालका अथवा ठुला खालका समस्याहरू चुनौतीहरू देखा परेका छैनन्, तथापि हामीसँग समस्या नरहेका होइनन्। पहिलो कुरा त कुनै पनि भनौँ न कुनै पनि कार्यक्रमलाई सफल बनाउनको लागि हामीसँग रहेको साधन स्रोतको उपलब्धता मा पनि भर पर्छ र सीमित साधन स्रोतका बीच सुरक्षा निकाय र अन्य निकायहरू सबै निकायहरू जस्तै जिल्ला निर्वाचन कार्यालय लगायतको उनीहरूको बन्दोबस्ती र सुरक्षाको लागि हामी खटिएको जुन सम्पूर्ण निकायहरू छौँ, जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा एकीकृत सुरक्षा योजना बनाएर हामी खटिएको अवस्था छ। यो सबै निकायहरूमा चाहिँ केही न केही साधन स्रोतका समस्याहरू चाहिँ छन्। जनशक्तिका समस्याहरू रहलान्, सञ्चार साधन स्रोतका समस्याहरू रहलान्, हात हतियारका कुराहरू रहलान्। तथापि हामीले समानुपातिक रूपमा आवश्यकता बमोजिम सबै ठाउँमा चाहिँ हामीले वितरण गरी यही सुरक्षा व्यवस्था मजबुत बनाउने प्रबन्ध मिलाएका छौँ। र सँगसँगै हामीले अब निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने कुराहरू पनि केही कुराहरू रहे। अब मौन अवधि सुरु भइसकेको अवस्थाले गर्दाखेरि ती कुराहरू अलिक केही कमहरू होलान्। तथापि हामीहरू राजनीतिक पार्टीहरू बिचका अथवा उम्मेदवारहरू बिचका प्रतिस्पर्धा कहिलेकाहीँ अस्वस्थ जाने र त्यो प्रतिस्पर्धा को कारणले पनि जुन समस्याहरू सिर्जना हुन्छन् तीलाई चाहिँ राजनीतिकरण हुँदाखेरि ती पनि एउटा समस्याको रूपमा रहन्छन् भने सँगसँगै जिल्लामा घटेका करिब सामान्य दैनिक जीवनमा पनि घटेका घटनाहरूलाई अहिलेको अवस्थामा के भने राजनीतिकरण भइदिने र यो सामान्य घटनाहरूमा पनि राजनीतिक रङ जोडेर उम्मेदवारहरूले अथवा राजनीतिक दलहरूले अगाडि आइदिने वा सँगसँगै ती घटनालाई राजनीतिक रङ दिएर त्यसलाई ठुलो बनाउने र मतदाताहरूलाई आफूतर्फ आकर्षण गर्न सकिन्छ कि अथवा यो समूह तथा त्यो वर्गलाई चाहिँ सम्प्रदायलाई चाहिँ हामी आकर्षित गर्न सकिन्छ कि भन्ने एउटा अर्को चुनौती पनि हो यो। र सँगसँगै अलिकति हाम्रो जिल्लाको भूगोललाई हेर्दाखेरि र यहाँको बसोबासको जुन प्याटर्न छ त्यसलाई हेर्दाखेरि चाहिँ अलिकति अब उत्तरी भूगोल र दक्षिणी भूगोलमा रहेको जुन जातीय बसोबासको हिसाबले एउटा साम्प्रदायिक बाहुल्यता रहेको छ, त्यो बाहुल्यतामा पनि कहिलेकाहीँ आफूले चाहे जस्तो भएन भनेदेखि के हुनुपर्छ भन्ने खालको मान्यता पनि छ। त्यो पनि एउटा चुनौती हो र समग्रमा भन्नुपर्दाखेरि ठुला चुनौतीहरू केही छैनन्। ठुला चुनौतीमध्ये जुन चाहिँ अब बहिष्कारवादीहरूको अथवा चाहिँ निर्वाचन वितरण खोल्ने तत्त्वहरूलाई हामीले लगभग जस्तै हिमाल सुरक्षा परिषद भनौँ, मङ्गोल नेसनल अर्गनाइजेसन भनौँ, सँगसँगै बहिष्कारवादी समूहहरू जुन इटरीमा पनि हिजो मात्र प्रदर्शन गरेका थिए उनलाई नियन्त्रणमा लिने कानुनी दायरामा ल्याउने कुराहरू भए र यस्ता तत्त्वहरूलाई माथि हामी निगरानी पनि गरिरहेका छौँ। त्यस्ता तत्त्वहरूले कुनै पनि आपराधिक तथा कानुनको बर्खिलाफ हुने काम गरेका छन्, त्यसलाई कानुनी दायरामा पनि लिएर आएका छौँ। र सँगसँगै हामीले जुन चुनावी माहौलको बेलामा हुनसक्ने घटनाहरू परिघटनाहरू र त्यसबाट उत्पन्न हुने समस्याहरूको बारेमा पनि हामीले पूर्वानुमान लगाई त्यो हिसाबले परिचालन गरेको हुनाले ठुला समस्याहरू छैनन्, तर सानातिर समस्याहरू त जहाँ पनि हुन्छन् नै।
सुनसरी 62 किलोमिटर जोडिएको एउटा खुला सीमा पनि चुनौती एउटा छ। जस्तै यहाँहरूले मोरङमा भर्खरै आफ्ना भारतीय समकक्षीहरूसँग एउटा बैठक पनि गर्नुभएको छ। अब यो सीमाको सुरक्षाको लागि यहाँहरूले कस्तो प्रबन्ध मिलाउनु भएको छ? हजुर, हामीले हाम्रो सुनसरी जिल्ला, सुपौल र अररिया जिल्ला, दुई जिल्लासँग हाम्रो जोडिएको छ। अररिया जिल्लासँग हामीले केही समय अगाडि मोरङ र सुनसरी पनि मोरङ पनि अररियासँग जोडिन्छ। हामीले मोरङमा चाहिँ हामीले बैठक गरेका थियौँ भने सुपौलसँग हामीहरू आफै सुपौल पुगी हामी त्यहाँको स्थानीय प्रशासनसँग हामीले समन्वय गरेका थियौँ। र यसरी दुईटा जिल्लाहरूसँग हामीले समन्वयात्मक बैठक गरी हाम्रो यो अहिलेको स्थानीय निर्वाचनको सुरक्षाको प्रबन्धको लागि जुन केन्द्रबाट नै जुन एउटा चाहिँ बनेको छ 72 घन्टा अगाडिदेखि हामीले बोर्डर सिल गर्ने भन्ने एउटा निर्देशन प्राप्त भएको छ। त्यसलाई स्ट्रिक्टली कसरी लागू गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूसँग हामीले वृहत छलफल गरेका छौँ। र सँगसँगै हाम्रो सम्पूर्ण जनशक्ति र हामीहरू सबै निकायहरू चाहिँ स्थानीय तह र निर्वाचनलाई कसरी सुरक्षित बनाउने, शान्तिपूर्ण बनाउने र त्यसलाई सफल बनाउने भन्ने हिसाबले केन्द्रित भएको अवस्थामा चाहिँ हाम्रो बोर्डरमा केही समस्या हुन्छ कि भन्ने हिसाबले हामीले उहाँहरूलाई अनुरोध गरी उहाँहरूको जनशक्ति जुन नियमित रूपमा खटिन्थ्यो त्यो जनशक्तिभन्दा अलि बढी जनशक्तिहरू खटाइदिन पनि हामीले अनुरोध गरेका छौँ। जस अनुरोध हामीसँग पोजिटिभ आश्वासन उहाँहरूबाट बोर्डरमा चाहिँ अलि बढी म्यानिङ भएको र बढी गस्ती पट्रोल गरिएको अवस्था छ। र हामीले 72 घन्टा भनेपछि आज राति 12 बजीदेखि हामीले बोर्डरलाई सिल गरी यहाँको आवाज जावतलाई बन्द गरिसकेका छौँ र त्यसको लागि राम्रो समन्वय र सहकार्य भएको अवस्था छ। 2074 को स्थानीय तहको निर्वाचनमा सुनसरीको दक्षिणवर्ती क्षेत्रमा चाहिँ भारतीय नागरिकहरू चाहिँ घुसपेट गरेर निर्वाचनलाई चाहिँ अलिक प्रभावित बनाउने र साना हतियारको बिगबिगी डर त्रास देखाउने एउटा घटना पनि भएको छ। यसपालिको ट्रेन्डलाई चाहिँ यहाँले कसरी त्यस्ता कुरालाई न्यूनीकरण गर्नुभएको छ? हो, हामीले विगतको निर्वाचनलाई निहाल्दाखेरि यी किसिमका समस्याहरू रहेको देखिन्छ। ती समस्याहरू अथवा विगतलाई निहालेर ती जुन अनुभव छ, हाम्रो स्थानीय अनुभव छ, त्यो अनुभवलाई बाट हामीले ती कुराहरूलाई कसरी करेक्सन गर्ने अथवा ती कुराहरू हुन नदिनलाई कसरी रोक्ने भन्ने विषयमा हामीले योजनाबद्ध रूपमा हामीले प्रहरी जनशक्ति परिचालन गरेको अवस्था छ। सूचना संयन्त्रलाई मजबुत बनाउने र त्यो हिसाबले प्रहरी परिचालनलाई मोबाइल टोली, स्ट्राइकिङ टोली आवश्यक निर्देशन दिइसकेका छौँ र भारतीय समकक्षीहरूलाई पनि यो सन्दर्भमा हामीले आवश्यक समन्वय गरेर जानकारी पनि गराइसकेका छौँ र जस अन्तर्गत उहाँहरूले पनि जुन तत्त्वहरू, जुन समूहहरू नेपालमा चाहिँ बक्सरको रूपमा युज हुन सक्छन् अथवा चाहिँ मनी र मसल्सको रूपमा युज हुन सक्छन्, ती तत्त्वहरूलाई उहाँहरूले पनि निगरानी रहेको अवस्था छ। र हामी मतदान केन्द्रहरूमा केन्द्रित रहेर हामीले निर्वाचनलाई सफल बनाउन लागिरहँदा पनि हामीले यो चिजबाट मतदानलाई सफल हुनलाई हामीलाई समस्या हुनसक्छ भन्ने हिसाबले पनि हाम्रो संयुक्त रूपमा चाहिँ हाम्रो सुरक्षा निकायहरूलाई हामीले परिचालन गरेको अवस्था छ। तसर्थ हिजोका अनुभव र हिजोका सिकाइ अथवा हिजोको अवस्थाबाट हामीले जानकारी लिई हामीले यी कुराहरू हुन नदिनलाई आवश्यक पहल गरिसकेका छौँ। सुनसरीमा 581 मतदान केन्द्र, त्यसमा यहाँहरूले चाहिँ 44वटा अति संवेदनशील 80 र सामान्य 42वटा यो मतदान केन्द्रहरूको सुरक्षा व्यवस्थापनलाई चाहिँ जस्तै अति संवेदनशील र असंवेदनशील कसरी क्याटेगोराइज गरिएको छ र त्यसरी सुरक्षा व्यवस्था यहाँले कसरी उपलब्ध गराउनुहुन्छ? होइन, संवेदनशीलताको लाई कसरी वर्गीकृत गरिन्छ भन्ने कुराहरू हेर्दाखेरि यसमा विभिन्न कुराहरू फ्याक्टरहरू हुन्छन्। अब हाम्रो सुनसरी जिल्लामा रहेको 166वटा मतदान केन्द्रलाई 44वटा अति संवेदनशील, 40 संवेदनशील र 42वटा सामान्यको हिसाबले वर्गीकृत गरी यी संवेदनशीलताको आधारमा पनि सुरक्षाकर्मीहरू र म्यादी प्रहरीहरूको सङ्ख्या अरनखटन गरिएको छ, डिप्लोय गरिएको छ। यो कसरी हुन्छ भन्दाखेरि पहिलो कुरा त विगतको हाम्रो निर्वाचनमा त्यो मतदान केन्द्र, मतदान स्थलको सुरक्षा अवस्था के थियो र त्यहाँ केही चुनौतीहरू अथवा समस्याहरू आयो कि आएनन्, त्यो एउटा कुरा हामीले विगतलाई हेर्छौँ। त्यसपछि पछिल्लो दिनमा त्यहाँ मतदाताहरूको सङ्ख्या कति छ, उल्लेख्य रूपमा एउटा मतदान केन्द्रमा 1000को प्लस माइनस
मतदाताहरू रहन्छन् भने त्यहाँ चाहिँ अझ त्यहाँ कति छन् त्यसलाई पनि अर्को फ्याक्टरको रूपमा हेरिन्छ। अर्को चाहिँ मतदान स्थलको भौगोलिक अवस्था कस्तो छ, त्यसको तार घेराहरू कस्तो छ, पेरिमिटरको पर्खालहरू कस्तो छ, तार घेराहरू कस्तो छन्, स्कुलको अथवा चाहिँ मतदान केन्द्रको अवस्था कस्तो छ, त्यहाँ भवनहरू कस्ता छन्, त्यहाँ बुथहरू निर्माण गर्नलाई त्यहाँको भौतिक संरचनाले हामीलाई कति सपोर्ट गर्छ त्यो कुरा पनि हेर्छौँ। त्यहाँको राजनीतिक पार्टीहरू बिचको अन्तर्द्वन्द्व अथवा सङ्घर्ष कस्तो छ, राजनीतिक प्रतिस्पर्धाको हिसाबमा सङ्घर्ष पनि हुन्छ, अन्तर्द्वन्द्व पनि रहन्छ। त्यो कुरालाई पनि हामी दृष्टिगत गर्छौँ। र कुनै एउटा विशेष ठाउँमा चाहिँ कुनै एउटा जातीय सम्प्रदायको अथवा कुनै भनौँ एउटा धार्मिक अथवा जातीय सम्प्रदायको बाहुल्यता छ र त्यो सम्प्रदायले आफूले चाहे बमोजिमको यहाँ हुनुपर्छ भन्ने खालको मान्यता राख्छ कि अथवा त्यो खालको बुझाइ रुझान छ कि त्यो कुरालाई हामी दृष्टिगत गर्छौँ। र ती कुराहरू यस्ता फ्याक्टरहरूलाई हामीले ध्यानमा राखेर यो निर्वाचन केन्द्रलाई अथवा मतदान स्थललाई वर्गीकृत गरिएको छ। यो अब अन्तिममा मतदातादेखि उम्मेदवारसम्मको सुरक्षा गर्नु पनि एउटा जिम्मेवारी तपाईँहरूमा पनि छ। र 30 गते निर्वाचनमा मतदाताहरू स्वतस्फूर्त रूपमा शान्तिपूर्ण रूपमा मतदान गर्नको निम्ति मतदान स्थल पुग्नको निम्ति सुरक्षा प्रबन्ध पनि राम्रो व्यवस्था बनाउनु भयो होला। अन्तिममा सुनसरीका मतदाताहरूलाई के आह्वान गर्न चाहन्छ र जिल्लाको प्रमुख सुरक्षा प्रमुख भएको हिसाबले? हामीले 166 स्थानमा रहेका 581 मतदान केन्द्रमा आवश्यक सुरक्षाको लागि आवश्यक बन्दोबस्ती मिलाइसकेका छौँ। र सँगसँगै हामीले मोबाइल टोली, स्ट्राइकिङ टोलीहरू सहितको ड्युटी डिप्लाइ गरिकन सुरक्षा प्रबन्धलाई मजबुत बनाएको अवस्था छ। र समग्रमा भन्नुपर्दा जिल्लाको सुरक्षा चुनौती, निर्वाचन केन्द्रित सुरक्षा चुनौतीहरू लगभग ठुला समस्याहरू रहेको अवस्था छैन। निर्वाचन पूर्वको अवस्था, निर्वाचनको दिनको सुरक्षा प्रबन्ध र निर्वाचन पश्चातको सुरक्षा प्रबन्ध गरेर 3 चरणको अवस्थालाई हामीले वर्गीकरण गरिकन हामीले सुरक्षा प्रबन्ध मिलाउँदै गर्दा अब हामी निर्वाचनभन्दा अघिल्लो 2 दिन अगाडिको अवस्था भनौँ 28 गते आजसम्म आइपुग्दाखेरि निर्वाचन अघिको चरणसम्म कुनै पनि ठुला समस्याहरू रहेको अवस्था छैन। र यो अवस्थासम्म आइपुग्दाखेरि हामीले जुन सुरक्षा प्रबन्ध मिलाएको थियो त्यो कारणले नै ठुला घटनाहरू नघटेका हुन् भन्ने हाम्रो बुझाइ हो। तथापि मतदाताहरूको सुरक्षा, मतदान अधिकारको सुरक्षा, निर्वाचन सामग्रीको सुरक्षा लगायतको र सम्पूर्ण मतदाता उम्मेदवार लगायतको सम्पूर्णको सुरक्षा प्रबन्ध मिलाउँदै गर्दाखेरि हामीलाई जुन सहयोग भएको छ, विभिन्न स्तरबाट सहयोग भएको छ, स्थानीय स्तरबाट, स्थानीय उम्मेदवारहरूबाट भनौँ, राजनीतिक दलबाट भनौँ र सञ्चार निकायहरूबाट भनौँ र आम समुदायबाट मतदाताहरूबाट जुन सहयोग भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण सुनसरी जिल्लाका 5,34,765 जना मतदाताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले नेपाल सरकारको नीति बमोजिम आवश्यक सुरक्षा प्रबन्ध मजबुत बनाएका छौँ। यहाँहरूले आफ्नो मताधिकारको प्रयोग गर्नलाई ढुक्क भएर सुरक्षित वातावरण हामीमा चाहिँ यहाँले मतदान गर्न पाउनुहुन्छ। ढुक्क भएर आफ्नो मतदानको प्रयोग गर्न जानुहोस् र यसको लागि यहाँहरूलाई हामीले शुभकामना छ। र हामीले जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था मजबुत भएको अवस्था पनि म जाहेर गर्न चाहन्छु। धन्यवाद। जय भारत।